स्वर सुनेको छ है सबजनाले? सुनिरहेछ दिदी। अब लास्ट क्लासमा हामीले के पढ्यौं? कसैले भन त, के पढ्यौं, के गर्यौं? जसले भने पनि हुन्छ। Mean and variance of log normal distribution. हामीले मोडल अफ सेक्युरिटी प्राइसेस भनेर लग नर्मल डिस्ट्रिब्युसन पढ्यौं अनि त्यसको एट्रिब्युट्सहरु जस्तै मिन, भेरिएन्स अनि कसरी वर्कआउट गर्ने लग नर्मल डिस्ट्रिब्युसन भएको बेलामा त्यो पढ्यौं है। आज हामी एम्पिरिकल एभिडेन्स of log normal distribution पढ्छौं। स्क्रिन शेयर भयो? आएको छ? आएको छैन? आएको छ। ए ल हामीले क्वेशन गर्यौं हिजो अनि त्यसपछि अब लेट्स स्टार्ट एम्पिरिकल टेस्ट अफ द लग नर्मल मोडल अफ सेक्युरिटी प्राइसेस। अब अब यो हामीले मोडलिङहरु त व्हाई डु वी डु दैट इन अर्डर टु अप्लाई हो नि त, डाइरेक्टली अप्लाई गर्ने हो नि त यो कुराहरु। So after applying there has been many observations। अब यो कति भ्यालिड छ, कति इनभ्यालिड छ, यसको एडभान्टेज के हो, डिसएडभान्टेज के हो, यस्तो कुराहरु चाहिँ वी गेट टु नो आफ्टर। अब त्यो मोडल अप्लाई गरेपछि चाहिँ पीपल गेट टु नो। अब हामीलाई चाहिँ कसै अरूले अप्लाई गरेर भन्दिएको छ एम्पिरिकल टेस्टहरु पनि गर्दाखेरि के कस्तो रिजल्ट आयो भनेर। So it's fairly easy for us. Empirical test of the log normal model of security prices. Now implies weak form of market efficiency. So what is weak form of market efficiency? Past information is already incorporated the share price of the market. Past information चाहिँ already incorporate भएको छ। Past information ले चाहिँ we cannot make excess profit अथवा excess profit, we cannot make excess profit अथवा we cannot do technical analysis in order to get excess profit भनेर भनेको छ। अब we know log normal model मा चाहिँ increments are independent of one another and are only dependent on time interval, disjoint time intervals are independent over disjoint time intervals। भनेको कुनै पनि दुईटा टाइम if they are disjoint कति इन्क्रिमेन्ट हुन्छ भन्ने वान एउटामा इज इन्डिपेन्डेन्ट अफ कति इन्क्रिमेन्ट भयो इन अर्को। सो के भनेको भन्दाखेरि अब लास्ट एक वर्षमा कति इन्क्रिमेन्ट भयो भन्ने कुरा चाहिँ इज इन्डिपेन्डेन्ट व्हेन वी डिड्युस अबको एक वर्षमा कति इन्क्रिमेन्ट हुन्छ। त्यसको मतलब हामीले त पास्टको कुनै पनि टाइम इन्टरभल लिएर चाहिँ वी क्यानट प्रेडिक्ट कि व्हाट अ फ्युचर होल्ड्स भन्ने कुरा त हामीले भन्न सक्दो रहन्छौँ। सो इट इज अ विक फर्म अफ मार्केट एफिसिएन्सी। किन? बिकज वी क्यानट युज पास्ट हिस्ट्री टु नो टु फाइन्ड अबाउट व्हाट विल ह्यापन इन द फ्युचर्स। It is impossible to use past history to deduce the prices achieved or dear at any time. So it is impossible to say anything about present or future just dependent upon past history. This implies weak form of market efficiency and is consistent with the empirical observation that technical analysis does not lead to excess performance. So if a security holds log normal model of security prices, we cannot use technical analysis in order to get excess profit or
excess performance. So market like beat currency, we cannot use technical analysis. बुझ्यो? It's very simple point हैन. हाम्रो फर्स्ट एन्ड फरमोस्ट पहिले पढेको चाहिँ इन्टरभल्समा डिफ्रेन्ट इन्टरभल्स डिस्टेन्ट इन्टरभल्समा चाहिँ द इन्क्रिमेन्ट्स अर डिक्रिमेन्ट्स मुभमेन्ट्सहरू चाहिँ इन्डिपेन्डेन्ट हुन्छ भनेर पहिले पढेको. वी आर युजिङ जस्ट सेम थिङ टु इम्प्लाइ द्याट द मार्केट इज वेक फ्रम मार्केट एफिसियन्ट. के क्वेसन छ? क्वेसन छैन भने मलाई चाहिँ एउटा क्वेसन छ. को छ र? मनिष महेश कति आनन्द हो. सोमराज हजुर बुझिरहेछ? सुनेछौ? हजुर किन मार्केट चाहिँ विक फर्म अफ मार्केट एफिसिएन्सी होल्ड गर्छ इफ लग नर्मल मोडल फलो गर्छ भने? पास्ट इन्फर्मेसनमा रिलाइ गर्दैन नि त लग नर्मलको, मतलब मेमोरीलेस प्रपर्टी हुँदैन लग नर्मलमा. सो मेमोरीलेस प्रपर्टी हुँदैन. किनभने independent of past, we cannot use past information to deduce what will happen in the future. त्यही भएर चाहिँ it is implies weak form of market efficiency. नबुझेको भए सोध. किन बोल जे गरे नि हुन्छ. ल भोलाटिलिटी. भोलाटिलिटी चाहिँ अब एज वी टक डिफ्रेन्ट इन्टरभल्समा चाहिँ देयर इज भोलाटिलिटीहरू चाहिँ डिफ्रेन्ट भएर जान्छ. अब इफ द इन्टरभल इन्क्रिजेस, हिजो पनि पढेको कुरा हो है, इफ इन्टरभल इन्क्रिजेस हाम्रो भोलाटिलिटी पनि इन्क्रिज हुँदै जानुपर्छ. अनि इभन लग नर्मल डिस्ट्रिब्युसन सजेस्ट द सेम. Estimates of volatility vary wildly over time, and as the interval increases, the volatility tends to be larger, and when the interval tends to 0, the volatility tends to infinity. यो कुरा पढेको नि हैन. बट के हुन्छ भन्दाखेरि लग नर्मल डिस्ट्रिब्युसनमा चाहिँ what we see is volatility चाहिँ इट्स अनसर्टेन, ऱ्यान्डम, तर सर्टेन पोइन्टमा गएर चाहिँ इट्स नट मोर भोलाटाइल अर लेस भोलाटाइल भन्ने कुरा. इट्स इन्डिपेन्डेन्ट भन्दा पनि इट्स नट सर्टेन होइन. भोलाटिलिटीहरू चाहिँ जुन डिस्ट्रिब्युसनले हाम्रो लग नर्मल डिस्ट्रिब्युसनको त्यो नर्मल डिस्ट्रिब्युसन फलोज एटा म्यू प्लस सिग्मा यु माइनस टी भनेर पढेको थियौँ नि हामीले. सो यु माइनस टीमा डिपेन्डेन्ट हुन्छ अनि टाइम बढ्दै गएपछि चाहिँ इट इन्क्रिजेस. तर वाट वी नर्मली सी प्र्याक्टिकली चाहिँ वाट वी अब्जर्भ इज द्याट भोलाटिलिटी has been found to be greater in recession and periods of financial crisis. So जति फाइनेन्सियल क्राइसिस भयो, रिसेसन भनेको थाहा छ? What is recession? पिकबाट एभरेज लाइनसम्मको फल. पिक वर्ल्ड र एभरेज लाइनसम्मको फल. अनि अलि नर्मल भाषामा भन नि त, सबले बुझ्ने. अब त्यो करेक्सन जस्तो एज अ के भन्छ त्यो पुल ब्याक भनौँ न, रिट्रेसमेन्ट जे भन्ने नि भयो. रिसेसन भनेको रिट्रेसमेन्ट हो. र अनि हामीले इकोनोमिक्समा पढ्यो भए रिसेसन टोटल्ली पढेको छैन, अलिअलि सरले भन्नु चाहिँ भएको थियो रिसेसन भनेर चाहिँ यस्तो हुन्छ भनेर. ए सो इकोनोमी जस्तै इकोनोमी डाउनफल हुन लागेको बेलामा
मार्केटमा डिमान्ड कम हुन्छ, डिमान्ड कम भएपछि सप्लाई कम हुन थाल्छ, सप्लाई कम भएपछि हामीले लेबर्सहरू अब सप्लाई कम भएपछि त म्यानुफ्याक्चर प्रोडक्सनै कम हुन्छ, प्रोडक्सन कम भएपछि अनइम्प्लोइमेन्ट बढ्छ किनभने मान्छेहरूले जब लुज गर्छन् अनि जब लुज गरेपछि फर्दर डिमान्ड कम हुन्छ अनि फेरि डिमान्ड कम भएपछि देयर इज अ साइकल हुन्छ नि, भिसियस साइकल हुन्छ वेयर द इकोनोमी स्टार्ट्स फलिङ हो, त्यस्तोलाई चाहिँ रिसेसन, त्यस्तो टाइमलाई चाहिँ रिसेसन भनेर भन्छ। जस्तै अब नेपालमा चाहिँ अब इट होल्ड्स, यो हुन्छ नहुने कुरा चाहिँ होइन, तर इट इज नट एज अब के भनौँ एकदम इजिली देख्न सकिन्न एज इन अब बाहिर लार्जर इकोनोमीमा चाहिँ इट्स मोर एभिडियन्ट। अब किनभने हुन्छ नि उनीहरूले एकदम अनइम्प्लोइमेन्ट डाइरेक्टली रिफ्लेक्ट हुन्छ, जस्तै अब यहाँ चाहिँ त्यति रिफ्लेक्ट हुँदैन। अब जस्तै कसैको थाहै जागिर छ भने यु क्यान जस्ट थ्रो देम आउट नि त, बाहिर त्यस्तो हुँदैन। सो रिसेसन भनेको चाहिँ त्यस्तो टाइम हो जब चाहिँ इकोनोमी इज फलिङ डाउन, त्यो भिसियस साइकलमा। अनि अब रिसेसन जब चाहिँ अब नर्मल ग्रोथको तिमीहरूको जुन प्रोजेक्सन हुन्छ नर्मल ग्रोथको त्योभन्दा बिस्तारै तल झर्न थालेपछि चाहिँ इट्स कल्ड रिसेसन। सो त्यस्तो बेलामा चाहिँ द भोलाटिलिटी चाहिँ प्र्याक्टिकली हेर्दा चाहिँ द भोलाटिलिटी देयर सिम्स टु बी मोर भोलाटिलिटी इन द मार्केट इन रिसेसन एन्ड पिरियड्स अफ फाइनेन्सियल क्राइसिस। फाइनेन्सियल क्राइसिसको बेलामा, रिसेसनको बेलामा अब भोलाटिलिटी मार्केटमा सेक्युरिटी प्राइसेसहरूमा भोलाटिलिटी हुनु भनेको त वाट इज इट, इट्स के हो त्यो भनेको त मान्छेको चाहिँ दे आर नट स्टेबल इन वाट दे वान्ट टु डु हो नि त। हाफ अफ द पपुलेसन वान्ट्स टु इन्क्रिज द प्राइस, हाफ अफ देम वान्ट टु डिक्रिज द प्राइस। अनि एकैछिनमा अब किन्नु मन लाग्छ, होइन एकैछिनमा बेच्नु मन लाग्छ। सो दे आर नट मेन्टली स्टेबल नि त, मेन्टली स्टेबल भन्न खोजेको अब द वे दे लुक इन्टु मार्केट त्यो चाहिँ एकदम स्टेबली हुँदैन। सो इन टाइम्स like those the market tends to be more volatile empirically, मतलब practically चाहिँ त्यो observationमा चाहिँ we see that। अनि हाम्रो उसमा चाहिँ हाम्रो लग नर्मल मोडलले चाहिँ के भन्छ त, द log normal says that the volatility depends upon the interval of time मात्रै भन्छ। सो त्यही हो भोलाटिलिटीको कुरा चाहिँ। सो बेसिकली हामीले के गरिरहेछौँ भन्दाखेरि वाट वी आर ट्राइङ टु डु इज हाम्रो रियल वर्ल्डमा के हुन्छ अनि एम्पेरिकल्ली हामीले जस्तै यो मोडल चाहिँ हाउ फिट इट इज इन द रियल वर्ल्ड अनि यसको एम्पेरिकल टेस्टहरूको रिजल्ट चाहिँ कस्तो आयो भन्ने कुरा उ गरिरहेको है, हेरिरहेको। अब अर्को भयो ड्रिफ्ट प्यारामिटर। ड्रिफ्ट प्यारामिटर हामीले मोडलमा के भने ड्रिफ्ट पनि इट डिपेन्ड्स अपन इन्टरभल अफ टाइम। रियल वर्ल्डमा चाहिँ ड्रिफ्ट प्यारामिटर इज नट कन्स्ट्यान्ट ओभर टाइम। अब एउटै प्यारामिटर हुँदैन एन्ड इज रिलेटेड टु बोन्डको यिल्ड। बोन्डको यिल्डले चाहिँ एकदम इन्फ्लुएन्स गर्छ ड्रिफ्टलाई। अब हामीले अब तिमीहरूले मार्केट स्टडी गर्दा पनि युल फाइन्ड आउट कि जब यता ब्याङ्कहरूको इन्ट्रेस्ट रेटहरू बढ्न थाल्छ युल नोटिस द्याट सेयर प्राइसेस विल ड्रप होइन। अनि जब चाहिँ ब्याङ्कको इन्ट्रेस्ट रेटहरू घट्न थाल्छ विच वाज द केस यो लकडाउन पछि, त्यतिखेर चाहिँ युल सी द्याट सेयर प्राइसेस विल स्टार्ट गोइङ अप। सो ड्रिफ्ट यो सेयरको सेक्युरिटी ड्रिफ्ट चाहिँ इज डिरेक्टली अथवा सेक्युरिटीको यिल्ड चाहिँ इज डिरेक्टली इन्फ्लुएन्स्ड अर अफेक्टेड बाई बोन्डको यिल्ड। ठिक छ, किन होला त? वाइ डु यु थिङ्क? भन कसैले, किन बोन्डको यिल्ड र सेक्युरिटीको यिल्डमा के हुन्छ त्यो रिलेसनसिप अनि किन?
गेस गर न अब which one is more risky त्यो त भन्न सक्छौ bond कि security सेक्युरिटी security is more risky नि त अनि बढी risky भएपछि what do we need extra मोर रिटर्न more return चाहिन्छ त्यसलाई चाहिँ risk premium भन्छ हैन in order to offset the risk we take we need extra return in the त्यो उसमा security-मा. So it is reasonable to suppose that investor will require a risk premium on equities relative to bonds. Bonds-मा भन्दा चाहिँ they are likely to ask for more risk premium on equities. अब त्यस्तो हुँदा चाहिँ के हुन्छ भन्दाखेरि certain risk लिएर if you do not have त्यो certain return then you won't buy that equity. You'd rather go for a bond. So if the expected return on the bond is currently high, investor will require a corresponding higher expected return on equities in order to make it worthwhile to hold them instead of bonds. This third point here. यसमा के भनेको भन्दाखेरि अब when यो interest rate बढिरहेको bondको yield बढिरहेको हुन्छ नि bondको yield बढिराख्दाखेरि चाहिँ people will require अब त्योभन्दा बढी इक्विटीमा रिस्क लिएछ भने त obviously they will require more return त्यही भएर drift प्यारामिटरै शिफ्ट हुन्छ के इक्विटीको किनभने they have to give higher return to maintain the demand so मान्छेहरुको त्यो रिस्क लिएको मान्छेहरुको लागि they have to pay risk premium अनि त्यही भएर चाहिँ yield चाहिँ higher भएर जान्छ but again when the bond falls bond को yield fall गर्छ त्यसपछि equities को पनि return fall गर्छ so if the expected return on the bond is currently high investor will require a corresponding higher expected return on equities भनेको त्यही हो If this is not the case, fourth pointer, if this is not the case, then investor will sell equities and buy bonds until the expected returns are again brought back into line. So त्यस्तो भएन भने चाहिँ के गर्छ त bond को demand high भएर जान्छ अनि until the expected returns are again brought back into line. So त्यही हुन्छ सो डिमान्ड र सप्लाई चाहिँ बोन्ड र इक्विटीजको अपोजिट हुन्छ अनि इक्विटीज र बोन्डको यिल्ड चाहिँ बोन्डको यिल्ड बढ्दाखेरि इक्विटीजको यिल्ड पनि बढ्नु पर्छ इन अर्डर टु फर द प्रिमियमको लागि रिस्क प्रिमियम एज अ रिस्क प्रिमियम बढ्नु पर्छ अनि बढेन भने चाहिँ पिपल आर लाइकली टु सेल इक्विटीज भन्न खोजेको चाहिँ अल इन अल ड्रिफ्ट प्यारामिटर चाहिँ practical हेर्दाखेरि चाहिँ it's never भन्दा पनि usually it's not the same अझ long term मा त it's never same ठीक छ बुझ्यो drift parameter नबुझ्यो भने भन है अर्को छ mean reversion ल अब mean reversion as the name suggests कस्तो भन्दाखेरि के टेन्डेन्सी mean reverting कुनै पनि एउटा के कुरा mean reverting छ भने चाहिँ त्यसको टेन्डेन्सी कस्तो हुन्छ रे भन्दा यदि राइज भइरहेको छ भने चाहिँ डाउनफल गराउन खोज्ने त्यसको mean लाइन तिर लिएर आउन खोज्ने के जस्तै डाउनफल भइरहेछ भने चाहिँ राइज गराउने अनि त्यसको mean मा लिएर आउन सक्ने सो mean मा रिभर्ट हुने if you say कि कुनै पनि stock को price it must be around the mean price must be around 300 that is the fair price हो भन्यो भने if the market goes towards 600 तिर सेल भइरहेको छ भने चाहिँ it has tendency the market has tendency to bring it back to 300 घटाएर
अनि if it is going towards 150 downfall भएर 150 तिर गइरहेछ भने the market has tendency to revert it back to 300 त्यस्तोलाई चाहिँ mean reverting भनेर भन्छ हैन अनि so if you look at the first point one unsettled empirical question is whether markets are mean reverting or not अब त्यो कुरा चाहिँ it's still controversial भन्दा पनि unsettled हैन A mean reverting market is one where rise are more likely following a market fall and falls are more likely following a rise. So, बढेको मार्केटमा there is huge probability that it is going to fall. अनि घटेको मार्केटमा it is there are huge probability that it is going to rise. अब तर हाम्रो त log normal model त के हो त non overlap disjoint intervals हरु चाहिँ के हुन्छ त independent हुन्छ हैन डिस्जोइन्ट इन्टरभल्सहरु इन्डिपेन्डेन्ट हुन्छ भनेपछि त मार्केट राइज भए पनि लास्ट इयर मार्केट राइज भए पनि अब यो इयर यो डिस्जोइन्ट इन्टरभल यो इयरमा राइज हुन्छ कि फल हुन्छ भन्ने कुरा इज इन्डिपेन्डेन्ट अफ लास्ट इयर अनि फेरि लास्ट इयर बढिरहेको थियो भने पनि यसपालि घट्छ अथवा लास्ट इयर घटिरहेको थियो भने यसपालि बढ्छ भन्ने कुरा चाहिँ इट्स इन्डिपेन्डेन्ट अफ वान अनदर इन लग नर्मल मोडल तर मार्केटमा वी अफन सी मीन रिभर्जन मार्केटमा चाहिँ राइज भएपछि झर्ने टेन्डेन्सी झरेपछि राइज हुने टेन्डेन्सी चाहिँ वी क्यान अब्जर्भ तर इफ यु लुक एट द लग नर्मल मोडल वी क्यानट अब्जर्भ द सेम थिङ किनभने डिस्जोइन्ट इन्टरभल्सहरुमा लग नर्मल मोडल त इन्डिपेन्डेन्ट हुन्छ इट इज इन्डिपेन्डेन्ट अफ पास्ट इट इज इन्डिपेन्डेन्ट अफ व्हाट ह्यापेन्ड इन द मार्केट त्यही भएर लग नर्मली चाहिँ मिन रिभर्जन देखाउँदैन तर वी अफन सी मिन रिभर्जन इन द मार्केट सो मिन रिभर्जन मार्केटमा चाहिँ क्वेसनेबल छ कि छैन भन्ने कुरा तर छैन भन्छ लग नर्मल छैन भन्दा नि यसको बारेमा it cannot explain ठीक छ बोल्दैनौ ठीक छ दिदी ठीक छ आकाशलाई त ठीक छ अरूलाई के छ नीलम अब अहिले बोलेर अटेन्डेन्समा बोलेन भने पनि अब चाहिँ काट्नु पर्यो के अहिले नबोलेर अटेन्डेन्समा बोल्यो भने पनि अब चाहिँ अटेन्डेन्स नगर्नु पर्यो 13 जना छौ अहिले एकछिनमा 26 जना भएपछि अटेन्डेन्स हुने होला फेरि सबैजना पछि ल अहिले गर्छु म अटेन्डेन्स आजदेखि रुक है त हुन्छ माथि एकछिन म त रिमुभ भयो त को रिमुभ भयो नीलम म किन हो त म अहिले अटेन्डेन्स गर्छु रिमुभ नगर त रिमुभ नगर है कसैले नि तिमीहरुको बिदा कहिलेदेखि छ साँच्चै दशैं बिदा थर्सडे देखि होला स्थापनादेखि नै हो नेक्स्ट विक हुन्न हाम्रो क्लास
हुन्न यो विक पनि लास्टको दुईटा क्लास हुन्छ कि एउटा क्लास हुन्छ? ए थर्सडे पछि हुँदैन भन्नु खोज्छ। ल ठिक छ। ल आकाश प्रेजेन्ट छ। प्रेजेन्ट। अमित लामिछाने प्रेजेन्ट छ अमित लामिछाने। अमित प्रेजेन्ट त छ अनि के बुझ्यौ त? मिन रिभर्टिङ प्रोसेस भनेको के हो? हजुर के हो मिन रिभर्टिङ प्रोसेस भनेको? मिन रिभर्टिङ प्रोसेस ल आज क्लासबाट बुझेको एउटा कुरा भन न त, यो चाहिँ बुझेँ मैले भनेर। म अलिक ढिलो आएको कि नेटको तार काट्दै कति ढिलो आयो? म 10 मिनट भयो जम्मा। अनि 10 मिनटमा के बुझ्यौ त? मैले एक्सप्लेन गरेँ कि 10 मिनट भयो बल्ल। बेजोन बेजोन चुनौती हजुर देख्छ, बुझिरहेको छौ? बुझिरहेको छु। मिन रिभर्टिङ प्रोसेस भनेको के हो? मिन रिभर्टिङ प्रोसेस भनेको चाहिँ अब जस्तो सेक्युरिटी प्राइसेस राइज भइरहेको छ भने एक पोइन्टमा आएपछि डाउनफल हुन थाल्छ, डाउनफल भइरहेछ भने राइज हुन थाल्छ। यो चाहिँ किन यो चाहिँ जस्ट मिनतिरै फेरि फर्किन्छ प्राइसेसहरू भनेर भन्न खोज्छ। अमित लामिछाने बुझ्यौ के रहेछ कि सुने छैन अहिले नि? हजुर बुझ्यौ? बुझ्यो। के बुझ्यौ? त्यो भनेको चाहिँ बोन्डको प्राइस र सेयर प्राइसको रिलेसन हो। बोन्ड डिल गर्दाखेरि सेयर प्राइस बढ्छ भन्न खोजेको। होइन नि, कसले लेखेर पठायो हो मेसेज गरेर? त्यो नि होइन। होइन मैले मोबाइल चलाएर। होइन नि अमित, होइन। यसरी त के गर्छ त तिमीहरू? दीपक बुझ्यौ? सुनिरहेछौ? कतिखेर आयो? म त्यही मिन रिभर्जनमै थिएँ अघि। मिन रिभर्जनमै आयो कि पहिले आयो? त्यही बेलामा। के हो त मिन रिभर्जन भनेको? त्यही हो अघि समुद्रले भने जस्तै अब सेक्युरिटी प्राइसहरूको चाहिँ एउटा बढ्दै जान्छ अनि एउटा पोइन्टमा परेपछि त्यसको त्यो डाउनफल प्रोसेस हुन्छ। अनि त्यो चाहिँ अनि जुन यो कुराहरू भइरहेको हुन्छ त्यो चाहिँ पार्टसँग एक्सपिरियन्ससँग इन्डिपेन्डेन्ट हुन्छ अथवा अनएफेक्टेड हुन्छ भन्ने कुराहरू। लग नर्मल मोडल चाहिँ मिन रिभर्टिङ हुन्छ कि हुँदैन? हजुर लग नर्मल मोडल चाहिँ मिन रिभर्टिङ हुन्छ कि हुँदैन? हुन्छ जस्तो लाग्छ। हुन्छ, किन हुन्छ? त्यो नन ओभरल्यापिङ हुने भयो भएर। नन ओभरल्यापिङ हुने भयो भने के हुन्छ? कसरी हुन्छ? यो रिटर्नहरू नन ओभरल्यापिङ हुन्छ एउटा इन्टरभलमा, अनि त्यो चाहिँ इन्डिपेन्डेन्ट हुन्छ अनि त्यही भएर। त्यो भएर मिन रिभर्टिङ हुन्छ। जीवन हजुर दिदी के भने? दीपकले भनेको राइट छ?
खै दिदी किन दिपकले भनेको पनि सुनेन सुन्न त सुने दिदी अनि के भयो त मैले भनेको चाहिँ सुन्यौ के बुझ्यौ भन त मिन रिभर्टिङ प्रोसेस भने के हो जीवन के हो हजुर दिदी हजुर भाइ हजुर खै के हो बोल्दैनौ त यस्तो पाराले के गर्ने हो ल मनिष हजुर दिदी सुनेछौ कतिखेरदेखि थियौ के बुझ्यौ के बुझेनौ सुरुदेखि नै थिए दिदी बुझेछौ सुनेछु बोन्ड र इक्विटिजको रिलेसनशिप के हुन्छ बोन्ड र इक्विटिजको इन्भर्स हुन्छ दिदी कसरी बोन्ड यदि बोन्डबाट हाई रिटर्न आयो भने सेक्युरिटिजबाट चाहिँ त्योभन्दा पनि हाई रिटर्न आउनुपर्छ किन भन्दाखेरि बोन्ड चाहिँ सेक्योर हुन्छ सेक्युरिटी चाहिँ सेक्योर हुँदैन यदि सेक्योर छैन भने त्यो लिनको लागि चाहिँ रिस्क प्रिमियम हुनुपर्छ भन्ने कुरा हो ल धन्यवाद निलम हजुर भन्नुहोस् के बुझ्यौ के बुझेनौ कतिखेर आयो के सुन्यौ सुरुबाटै आएका थिए निन्द्रामै थिए तर हेरि चाहिँ रहेको छु अलिअलि के बुझ्यौ अब मिन रिभर्जन थ्योरी भनेको के हो अलिअलि बुझे जस्तो लाग्यो अनि के अरे विक फर्म मार्केट एफिसिएन्सी भने के हो विक फर्म मार्केट एफिसिएन्सी एक्ज्याक्ट भन्न त आएन त हौ दिदी मलाई त अलिअलि भन न त एक्ज्याक्ट पर्दैन दायाँ बायाँको भन्ने नि हुन्छ विक फर्म मार्केट एफिसिएन्सी लास्ट सेमेस्टरको कुरा भन फ्युचर सेक्युरिटिज प्राइसहरू चाहिँ रेन्डम हुन्छन् अनि उनीहरू चाहिँ पास्ट इभेन्ट्सबाट चाहिँ इन्फ्लुएन्स हुँदैन भन्नुलाई नै विक फर्म एफिसिएन्सी भन्छ होला अनि लग नर्मल मोडलले चाहिँ कुन फर्म अफ एफिसिएन्सी भन्छ लग त भन्न आएन हौ दिदी भन्ने आएन सविता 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 खै अनम्युट गरेर मात्रै हुँदैन है बोल्नै पर्छ ल लास्टसम्म जहिले पनि बोल सविता अनि गरिदिन्छु है तिम्रो अटेन्डेन्स सजग हजुर म्याम के बुझ्यौ कतिखेर आयो अलि बेच्तिर आएको थिएँ सुन्न त सुनिरहेको थिएँ यो बन्डको यिल्ड र सेयरको यिल्डको कुराहरू थियो अनि यो मिन रिभर्जन पनि अलिअलि थियो अनि भोलाटिलिटी चाहिँ के हुन्छ त रियलमा के हुन्छ हाम्रो इम्प्लिकेसन के हुन्छ
त्यो चाहिँ मलाई ठ्याक्क थाहा भएन के चाहिँ थाहा भयो? थाहा भएको कुरा भन नि त। यो मिन रिभर्जन भन्ने थाहा छ। अनि त्यसपछि यो बन्ड प्राइस र सेयर प्राइसको यो रिलेसन जुन पढ्यो, अब एउटा घट्दा अर्को बढ्ने, अर्को बढ्दा फेरि अर्को बढ्ने। अनि त्यसले चाहिँ हाम्रो एम्पेरिकली चाहिँ के देखाउने हो र? बन्ड प्राइसको घट्दा एउटा बढ्ने त्यो कुरा भनेको चाहिँ कहाँ आउने कुरा हो? अब खै त्यो कहाँ आउने थाहा छैन। केसमा देखिने कुरा हो? भोलाटिलिटीमा देखिने कुरा हो कि ड्रिफ्टमा देखिने कुरा हो कि हाम्रो के भन्छ मार्केट एफिसियन्सीमा देखिने? थाहा छैन। सञ्जीव, सञ्जीव, सोमराज, हजुर बुझिरहेछौ? हजुर नबुझेको केही छ? हाम्रो लग नर्मल मोडल चाहिँ विक फर्म अफ मार्केट एफिसियन्सी देखाउँछ है लग नर्मल मोडलले। किन? किन भन्दाखेरि पास्ट इभेन्ट्समा रिलेभेन्ट हुँदैन एन्ड मोडलले फ्युचर प्राइस अफ द सेक्युरिटिज आर ऱ्यान्डम एन्ड इट डजन्ट डिपेन्ड अन इभेन्ट्स भन्ने हुनाले चाहिँ विक फर्म अफ हाइपोथेसिस फलो गर्छ। मार्केट एफिसियन्सी फलो गर्छ। ल ठिक छ। श्वेता, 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 हजुर सुनिरहेछौ? श्वेता, हेलो बोलिरहेछु म। ए के बुझ्यौ? बुझिरहेछौ? What is mean reverting process? सुनिएन? सुनिरहेछु। मार्केट रेज भइरहेको छ भने फल हुन्छ अनि भाइस वर्सा। ल ठिक छ। आज त जम्मा 12 जना। सञ्जीव बोलेन के रे? हजुर दिदी। ए अहिले कहाँबाट फोन आयो मेसेन्जरमा? छैन। कसरी बोल्न आयो त? अघि बाहिर निस्के बेला पर्यो होला क्या दिदी। क्लासमा मोबाइल अन गरेर कसैले बाहिर जान्छ, कोही बाहिर जान्छ? मोबाइल अन गरेर? मोबाइल हो कि ल्यापटप जे भए पनि जेसमा युज गरिरहेको छु टिम्स। होइन काम पर्छ नि त दिदी, घरमा बसेपछि यसो गर उसो गर भन्नुहुन्छ नि त। भन्नुहुन्छ कि नभन्ने। अनि के बुझ्यौ त? के चाहिँ सुन्यौ? कतिखेर बाहिर गएको थिएनौ? पढाएको बुझ्यो अलिअलि दिदी। के चाहिँ बुझ्यौ त? अलिअलि भनेको के हो? अलिअलि बुझेको के हो? अलिअलि बुझेको चाहिँ नबुझेको चाहिँ के हो? भन नि त। मिन रिभर्सन प्राइसेस पढेको प्रोसेस। अनि अरु? त्यही त अनि अरू त्यस्तै पढ्दै गएको त दिदी। हो। ल आजको क्लास चाहिँ अहिले मैले पढाइदेखिको आजको सबैभन्दा सिम्पल क्लास हो।
अहिलेसम्मको छैन इजी वाला क्लास आज हो अब आजको त यही ताल छ अरु चाहिँ के बुझ्यो होला त ल ठीक छ के भन्ने अब म एकचोटि सर्र भन्छु अनि फेरि सोध्छु एकछिनमा अनि त्यतिखेर आएन भने चाहिँ म न लगाएको अटेन्डेन्स पनि काट्दिन्छु है कि चाहिँ बुझेन भन्नुपर्छ यो कुरा बुझ्यो भने चाहिँ मलाई सोध के हो भनेर भन मलाई के हो भनेर बुझेन भने चाहिँ सोध है र एकचोटि वान लास्ट टाइम म सर्र भन्छु है लग नर्मल मोडलले चाहिँ इट इम्प्लाइज विक फर्म अफ मार्केट एफिसियन्सी लग नर्मल मोडल चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि दुईटा टाइम इन्टरभलमा चाहिँ त्यसको इन्क्रिमेन्ट्सहरू अथवा डिक्रिमेन्ट्सहरू के हुन्छ त डिस्जोइन्ट टाइम इन्टरभलमा चाहिँ दे आर इन्डिपेन्डेन्ट त्यो भनेको चाहिँ के हो भन्दा सपोज लास्ट 1 इयरमा चाहिँ 3%ले राइज भएको थियो कुनै सेक्युरिटी प्राइस अनि त्यसले चाहिँ लङ नर्मल मोडल होल्ड गर्छ भने यो वर्ष चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ इट इज इन्डिपेन्डेन्ट अफ लास्ट इयर के भयो त्यही भएर हाम्रो विक फर्म मार्केट एफिसियन्सीले पनि के भन्छ त्यही भन्छ पास्ट इन्फर्मेसनले चाहिँ फ्युचरलाई देखाउँदैन भनेपछि लास्ट इयर के भयो चाहिँ यसपालिको रिफ्लेक्टिभ हुँदैन भनेर भन्छ हाम्रो विक फर्म मार्केट एफिसियन्सीले नै त्यही भएर लग नर्मल मोडल होल्ड्स विक फर्म अफ मार्केट एफिसियन्सी त्यति हो यसमा के क्वेसन छ छैन दिदी छ भने भन छैन भने आन्सर भन्न सक्नुपर्छ है अब अर्को छ भोलाटिलिटी भोलाटिलिटी चाहिँ लग नर्मल मोडलमा के हुन्छ त टाइम इन्टरभलमा डिपेन्ड हुन्छ हिजो सुनेको भए कतैबाट काहीँ त्यो लग नर्मल मोडलको डिस्ट्रिब्युसन देखेको भए तिमीहरूले के थाहा पाउँथ्यो भन्दाखेरि भोलाटिलिटी चाहिँ प्यारामिटर इज डिपेन्डेन्ट अन द टाइम इन्टरभल त्यसको मतलब जति लामो टाइम इन्टरभल भयो त्यति भोलाटिलिटी बढ्दै जान्छ त्यो चाहिँ हाम्रो लग नर्मल मोडलले भन्छ सो तर भोलाटिलिटी चाहिँ टाइममा मात्रै डिपेन्ड टाइम इन्टरभलमा मात्रै डिपेन्ड हुन्छ लग नर्मल मोडलले तर रियलमा हाम्रो प्र्याक्टिकली चाहिँ हामीले रिसेसनको जस्तो टाइममा फाइनेन्सियल क्राइसिसको जस्तो टाइममा त्यस्तो टाइममा चाहिँ भोलाटिलिटी चाहिँ युजुअल भन्दा पनि अझै बढी भएको देख्छौँ रियलमा चाहिँ हाम्रो लग नर्मल मोडलले चाहिँ इट इज डिपेन्डेन्ट अपन द टाइम इन्टरभल भन्छ भने इन रियल इट इज डिपेन्डेन्ट अपन टाइम इन्टरभल अनुसार भोलाटिलिटी इन्क्रिज चाहिँ हुन्छ तर nevertheless it is also influenced by other factors such as recession financial crisis market को condition influence अरु कुराले पनि भोलाटिलिटीलाई चाहिँ एफेक्ट गरिरहेको हुन्छ बुझ्यौ भोलाटिलिटीमा के क्वेशन छ छैन दिदी अब अर्को भयो ड्रिफ्ट प्यारामिटर अब एउटाले एन्सर भन्यो बोन्ड र उसको के भन्छ इक्विटिजको रिलेसनसिप अनि त्यसपछि सबैजनाले त्यही बुझ्यो भनेर त्यही भन्यो अब कहाँबाट आयो किन भन्यो केही थाहा छैन हाम्रो लग नर्मल मोडलमा चाहिँ ड्रिफ्ट भनेको के हुन्छ त कन्स्ट्यान्ट हुन्छ हामीले हिजो एटाले डिनोट गरेको थियौँ अनि इट इज डिपेन्डेन्ट अपन द टाइम इन्टरभल यो पनि टाइम इन्टरभलमा डिपेन्ड हुन्छ एन्ड इज ड्रिफ्ट प्यारामिटर जुन एटा छ त्यो चाहिँ कन्स्ट्यान्ट हुन्छ तर रियलमा चाहिँ वाट वी नोटिस इज द्याट ड्रिफ्ट इज नट अलवेज कन्स्ट्यान्ट प्र्याक्टिकली चाहिँ हाम्रो रियल वर्ल्ड मार्केटमा चाहिँ इट इज नट अलवेज कन्स्ट्यान्ट इट इज इन्फ्लुएन्स बाई बोन्डको यिल्डले इन्फ्लुएन्स गर्छ बोन्ड यिल्ड भनेको त थाहा छ तिमीहरूलाई के हो बोन्डको यिल्ड भनेको हुन त CB1 दिएको हो के अरे ल भन त बोन्डको यिल्ड भनेको के हो बोन्डले दिने रिटर्न किन इट इज मोर लेस रिस्की किनभने यो सेक्योर्ड हुन्छ नि त अलि यहाँ वेन वी टक अबाउट बोन्ड यहाँ इट्स अबाउट गभर्मेन्ट बोन्ड अनि त्यो चाहिँ हाम्रो कस्तो भन्दाखेरि हाम्रो बेन्चमार्क जस्तो हुन्छ द्याट्स द मोस्ट सेफेस्ट हाम्रो कुनै पनि कन्ट्रीमा उसको गभर्मेन्टको बोन्ड चाहिँ नेसनली कुरा गर्दा चाहिँ मोर सबैभन्दा सेफ हुन्छ अनि एभ्रिथिङ अरू कुराहरू चाहिँ इट्स
के हुन्छ रिस्की हुन्छ अनि त्यही भएर अरूलाई चाहिँ रिस्क प्रिमियम चाहिन्छ त्यही भएर सबैभन्दा कम इन्ट्रेस्ट रेट चाहिँ बोन्डको हुन्छ अनि एभ्रिथिङ एल्स हेज अरू के भन्छ इन्क्रिज्ड यिल्ड त्योभन्दा चाहिँ किनभने रिस्क प्रिमियम तिर्नु पऱ्यो नि त एक्स्ट्रा रिस्क लिएकोलाई अब नेपालको केसमा चाहिँ एकदम सिम्पल हुन्छ बोन्ड्सहरू ट्रेजरी बिल्सहरू नर्मल तर बाहिर चाहिँ इट्स मोर अब के भनौँ लङ टर्मको हुन्छ बोन्ड अब तिमीहरूले नि जब एसेट्स लाइबिलिटी म्यानेजमेन्ट CM1 को सेकेन्ड पार्ट सुरु भइसक्यो है भइसक्यो दिदी अब CM1 मा चाहिँ तिमीहरूको सेकेन्ड पार्टमा अब तिमीहरूले लाइबिलिटी रिजर्भिङहरू निकाल्न अब सिक्छौ अथवा सिक्यौ के भयो होला अहिले त प्रिमियम निकाल्दैछौ होला सो रिजर्भिङ त्यो लाइबिलिटीहरू म्याच गर्न के अरे निकाल्न थाल्छौ अब इन्सुरेन्स कम्पनीजहरूमा चाहिँ तिमीहरूले वाट यु हेभ टु डु इज अब धेरैवटा पोलिसी हुन्छ अनि हरेक पोलिसीको लागि चाहिँ कति लाइबिलिटी आउन सक्छ फ्युचरमा भनेर तिमीले प्रोजेक्ट गर्छौ होइन त्यो चाहिँ तिमीहरूको लाइबिलिटीको साइड भयो अब प्रोजेक्ट गरेर अब 1000 जना चाहिँ पोलिसी होल्डर तिमीहरूले सेट असाइड गर्छौ लाइबिलिटी अब त्यसको सट्टा चाहिँ हामीले के राख्नुपर्छ एसेट्स राख्नुपर्छ इन अर्डर टु मिट द लाइबिलिटिज लाइबिलिटी मिट गर्न त एसेट्स राख्नुपर्छ नि त एसेट्सले त मिट गर्ने लाइबिलिटिज अनि अब एसेट चाहिँ अब लाइबिलिटी चाहिँ 10 वर्ष 15 वर्षसम्म अराइज हुने लाइबिलिटी छ एसेट चाहिँ एक वर्षमा अथवा ट्रेजरी बिल जस्तै 21 डेजमा चाहिँ एसेट चाहिँ अब निस्किरहेको छ अनि फेरि त्यसलाई कहाँ इन्भेस्ट गर्ने भनेर हामीले सोच्नुपर्छ हो त्यसरी एसेट्स र लाइबिलिटी त्यसरी म्याच गरेर कसरी एसेट चाहिँ कति टर्मको राख्दा लाइबिलिटिजलाई ठिक्क हुन्छ त्यस्तो कुरालाई चाहिँ एसेट्स लाइबिलिटी म्याचिङ भन्छ अनि तिमीहरूले भन्दा पनि अब जे होस् एक्चुअलीले चाहिँ एसेट्स लाइबिलिटी म्याचिङ पनि गर्नुपर्छ नेपालमा चाहिँ अब लाइक एभ्रिथिङ एल्स यो एसेट्स लाइबिलिटी म्याचिङ पनि खासै हुँदैन तर हुँदै नहुने भनेको चाहिँ होइन मैले एउटा दुईवटा कम्पनीमा चाहिँ राम्रै हुन्छ भन्ने सुनेको थिएँ ठुलो कम्पनीमा अनि त्यसपछि अब सबैले इनिसिएटिभ लिन थालिसक्यो कुराहरू जान्नु मन लाग्यो सोध ल अनि कमिङ ब्याक ड्रिफ्ट प्यारामिटर चाहिँ के हुन्छ त बोन्डको यिल्डले इन्फ्लुएन्स गर्छ जब बोन्डको यिल्ड बढी हुन्छ पछि हामीलाई चाहिँ हाम्रो यो सेक्युरिटी इक्विटिजको यिल्ड पनि बढी चाहिँ भएर ड्रिफ्ट प्यारामिटर चाहिँ इन्क्रिज हुन्छ एट टाइम्स वेन बोन्ड यिल्ड इज हायर बोन्ड यिल्ड हाई भएको बेलामा चाहिँ ड्रिफ्ट प्यारामिटर पनि हाई हुन्छ इन केस अफ इक्विटिज तर वेन इट गेट्स ब्याक त्यतिखेर पनि बोन्ड यिल्ड कम भएपछि ड्रिफ्ट प्यारामिटर पनि इट गेट्स ब्याक टु वेयर इट वाज सो ड्रिफ्ट प्यारामिटर चाहिँ इट्स नट कन्स्ट्यान्ट रिलेसनसिप बिट्विन बोन्ड यिल्ड र त्यहाँबाट बोन्ड यिल्ड र इक्विटिजको यिल्ड है रिलेसनसिप यो ड्रिफ्ट प्यारामिटरलाई डिस्क्राइब गर्दा अब मिन रिभर्जन चाहिँ सबैले आयो एउटाले एन्सर भनेपछि मैले पढाएको चाहिँ सुन्ने होइन अरूको एन्सर चाहिँ सुनेपछि सबलाई आउँछ मिन रिभर्जन चाहिँ राइज भइरहेको मार्केटमा चाहिँ इफ इट टेन्ड्स टु फल अनि फल भइरहेको मार्केटमा चाहिँ इफ इट्स लाइकली टु राइज त्यस्तो बेलामा चाहिँ इट्स कल्ड मिन रिभर्जन मिनतिर रिभर्ट हुने भनेर भन्छ तर लङ नर्मलको केसमा त पहिला के भयोले त फ्युचरलाई एफेक्ट नै गर्दैन पहिला भए पनि इट डज नट म्याटर फ्युचरमा के हुन्छ भनेर त्यही भएर दो द मार्केट समटाइम्स रिभर्टिङ प्रोसेस बढिरहेको मार्केट घट्ने टेन्डेन्सी र घटिरहेको मार्केट बढ्ने टेन्डेन्सी भएको देखिए
सुनिरहेछ कस्तो आवाज नै काटेर स्लो भइरहेछ स्लाइड पनि चेन्ज भएको छैन त्यो मेरो स्वर अघि कतिखेरसम्म सुन्यो काटिरहेछ यो ड्रिफ्ट प्यारामिटर भन्दाखेरि नै काटियो ए हो र के भयो अर्कै वाइफाईमा कनेक्ट ल ड्रिफ्ट प्यारामिटर बुझ्यो त्यो त बुझ्यो मिन रिभर्जन त्यो त राम्रोसँग सुनेको त्यो अलि सुनेको थिएन ए मिन रिभर्जनमा चाहिँ सो के हुन्छ बेसिकली भन्दाखेरि त्यही राइज भएको चाहिँ दे आर मोर लाइकली टु फल राइज भइरहेको मार्केटमा अनि डाउनफल भइरहेको मार्केटमा चाहिँ दे आर मोर लाइकली टु राइज सो अलवेज मार्केटमा चाहिँ एकदम राइज भइरहेको छ भने चाहिँ देयर इज टेन्डेन्सी टु फल अनि अब यो कुरा चाहिँ इट इज फेयरली नोटिसेबल नि होइन अब हाम्रै मार्केटको कुरा गर्दाखेरि पनि इट्स फेयरली नोटिसेबल अनि तर यो हाम्रो लग नर्मल मोडल वुड नट सजेस्ट मिन रिभर्टिङ मार्केट मिन रिभर्टिङ छ भन्ने कुरा चाहिँ लग नर्मलले भन्दैन किनभने लग नर्मलमा पहिला राइज भइरहेको थियो कि घटिरहेको थियो कि भन्ने कुराले चाहिँ फ्युचरलाई डिटरमाइन गर्नु मिल्दैन किनभने डिसोइन्ट इन्टरभल्समा चाहिँ इन्क्रिमेन्ट्सहरू इन्डिपेन्डेन्ट हुन्छ चेन्जेसहरू चाहिँ इन्डिपेन्डेन्ट हुन्छ अथवा पास्ट एक्सपिरियन्सले चाहिँ फ्युचर एक्सपिरियन्सलाई इट डज नट अफेक्ट इन लग नर्मल मोडल सो लग नर्मल मोडल डज नट सजेस्ट मिन रिभर्टिङ suggest that market is mean reverting though there might be empirical evidence for mean reverting मा मार्केट मिन रिभर्टिङ छ भनेर चाहिँ एभिडेन्सहरू केही भए तापनि लग नर्मल मोडलले चाहिँ यो कुरा सजेस्ट गर्दैन ठिक छ ल अब यसै हामीले नर्मली हेऱ्यो भने पनि त मार्केटलाई ड्राइभ गर्ने त इन्भेस्टरहरू हो इन्भेस्टरको डिमान्ड र सप्लाई नै हो होइन अनि अब एकदम धेरै एकदम प्राइस हाइक भइसकेपछि चाहिँ अब एकदम ओभर भ्याल्युड भयो स्टक त अब म किन्दिनँ भन्ने बढ्छन् मान्छे भनेको डिमान्ड कम हुन्छ अनि अन टप अफ द्याट ओहो यति धेरै प्राइस भइसक्यो अब त म बेचेर आई वान्ट टु डाइभर्सिफाई माई पोर्टफोलियो किनभने अब यो त एकदम रिस्की भइसक्यो भनेर दे आर पिपल डुइङ द्याट सो त्यो डिमान्ड चाहिँ डिक्रिज हुन्छ अनि डिमान्ड डिक्रिज भएपछि अल्टिमेटली मार्केटमा डाइरेक्टली रिफ्लेक्ट भएर चाहिँ अब मार्केट घट्न थाल्छ सेम थिङ त्यही हो नि त मिन रिभर्टिङ भनेको त अथवा एकदम घटिरहेको छ भने यस्तो कम प्राइसमा पाइरहेको छ भनेर पुरा सबजना इन्भेस्टरहरू अट्र्याक्ट टुवर्ड्स द मार्केट उनीहरूले बाई गर्न थाल्छ अनि अब के भन्छ अरू कतै ठाउँमा पोर्ट लगाइरहेको पैसा पनि ए वाउ यहाँ त यति कम प्राइसमा किनेर पनि यो गेटिङ सो मच रिटर्न भन्ने हुन्छ अनि त्यही भएर अरू ठाउँको पैसा नि लिएर आउँछ अन्त मार्केट स्टार्ट्स टु राइज त्यही हो मिन रिभर्टिङ प्रोसेस भनेको त्यही हो अब अर्को हुन्छ मोमेन्टम इफेक्ट दुइटै हुन्छ अरे मार्केटमा एउटा मिन रिभर्टिङ प्रोसेस नै हुन्छ अरे एउटा मोमेन्टम इफेक्ट नै हुन्छ अरे मोमेन्टम इफेक्ट भनेको चाहिँ आज एक दिन बढेको छ भने भोलि पनि बढिहाल्छ अरे अब यो मिन रिभर्टिङ प्रोसेस चाहिँ लङ टर्ममा हुने कुरा भयो मोमेन्टम प्रोसेस चाहिँ अब भइरहेको हुन्छ बढिरहेकोमा सो आज राइज भइरहेको मार्केट भोलि पनि राइज हुने टेन्डेन्सी हुन्छ आज घट्यो भने भोलि पनि घट्ने टेन्डेन्सी हुन्छ अरे मार्केटको किन अब हामीले यसरी नर्मली सोच्दाखेरि पनि अब इन्भेस्टर्सहरू एकदम आज बढ्यो भने ओहो अब त अब मार्केट बढ्न थाल्यो कि क्या हो अब घटिरहेको मार्केट छ भने
अथवा नर्मल मार्केटमा पनि ओहो मार्केटको बुल आयो कि क्या हो, बुल मार्केट हो कि क्या हो भनेर चाहिँ अब मान्छेले अझै किन्ने टेन्डेन्सी हुन्छ। सो आज बढेको छ भने भोलि बढ्ने टेन्डेन्सी हुन्छ, आज घटेको छ भने भोलि घट्ने टेन्डेन्सी हुन्छ अरे। मार्केटमा चाहिँ त्यस्तो इफेक्ट देखिन्छ अरे कि एट टाइम्स। सो द्याट इज कल्ड मोमेन्टम इफेक्ट, त्यसलाई चाहिँ मोमेन्टम इफेक्ट भन्छ अरे। बट हाम्रो लग नर्मल मोडल के हो त, हिजोको दिनमा के भयो इज इन्डिपेन्डेन्ट अफ आजको दिनमा के हुन्छ। सो मोमेन्टम इफेक्ट पनि हाम्रो लग नर्मल मोडलले सजेस्ट गर्दैन, किनभने log normal model is independent of past experience. बुझ्यो? बुझ्यो दिदी। मोमेन्टम इफेक्ट लियो भन्छ है। अनि एउटा हुन्छ नर्मालिटी अजम्पसन। अब हाम्रो नर्मल डिस्ट्रिब्युसन कर्भ कस्तो हुन्छ भन त? बेल शेप्ड। बेल शेप्ड, ओके बेल शेप्ड हो। अब त्यसले भन्न चाहिँ के भनेको बेल शेप्ड मतलब? ए मिनतिर चाहिँ उहरू अलि बढी डेटाहरू हुन्छ अनि आउटलायर चाहिँ अलिक कम हुन्छ भन्न खोजेको। एक्सट्रिम भ्याल्युजहरू आउने प्रोबेबिलिटी चाहिँ एकदम कम हुन्छ, त्यो चाहिँ टेलतिर हुन्छ। बेल शेप्ड भन्यो होइन। सो त्यो टेलतिर चाहिँ त्यसको दुईवटा टेल्सहरूतिर चाहिँ देयर आर प्रोबेबिलिटी अफ गेटिङ एक्सट्रिम भ्याल्युज, अनि मिनको अराउन्डमा नर्मल भ्याल्युजहरू आउने चाहिँ देयर हाई चान्सेस। त्यही भनेको हो नि होइन नर्मालिटी अजम्पसनले। सो हाम्रो मार्केटमा चाहिँ अब इट्स नर्मालिटी अजम्पसन चाहिँ टोटली होल्ड गर्दैन। हाम्रो लग नर्मल मोडलमा चाहिँ वी अज्युम नर्मालिटी नर्मल डिस्ट्रिब्युसन फलो गर्छ भने भन्दै वी ब्रिङ इट टु लग नर्मल होइन, एउटै भयो। तर हाम्रो रियल वर्ल्डमा चाहिँ एक्ज्याक्टली नर्मल हुँदैन अरे क्या हाम्रो एक्सपिरियन्सेसहरू। मोस्ट अफ द एक्सपिरियन्सेस आर टुवर्ड्स मेन। एक्सट्रिम भ्याल्यु चाहिँ कम हुन्छ नै उसमा पनि रियल वर्ल्डमा पनि। तर जति उसमा हुन्छ नर्मालिटी भन्दा नि देयर आर मोर एक्सट्रिम इभेन्ट्स बोथ अपसाइड एन्ड डाउन साइड। सो नर्मालिटी गरेको भन्दा पनि माथि जाने अथवा घट्ने एक्सट्रिम इभेन्ट्सहरू चाहिँ द फ्रिक्वेन्सी अफ इट ह्यापनिङ इज मोर लाइकली इन लग नर्मल मोडल। लग नर्मल मोडलमा चाहिँ त्यो प्रोबेबिलिटिजहरू चाहिँ नर्मालिटीको अजम्पसन भन्दा पनि इट्स मोर। अब नर्मालिटीले जति मार्केट क्रास हुन्छ भन्छ त्योभन्दा बढी हुन्छ मार्केट क्रास इन रियल होइन। अनि त्यसपछि नर्मालिटीले जति अब केही चेन्ज हुँदैन नर्मालिटीको अनुसार हामीले त्यो हेर्ने हो। नर्मल डिस्ट्रिब्युसनमा चाहिँ जति डेज अफ नो चेन्जेस अर भेरी स्मल चेन्ज जति हुन्छ भन्छ नि द्याट इज मोर अफन देन नर्मल डिस्ट्रिब्युसन। सो एक्सट्रिम भ्याल्युज पनि मोर आउँछ, अनि त्यसपछि एकदम नो चेन्जेसको पनि मोर आउँछ। सो द डिस्ट्रिब्युसन अफ एक्चुअल मार्केट रिटर्न्स अपियर टु बी मोर पिक्ड विथ फ्याटर टेल्स। फ्याटर भनेको मोटो है, फ्ल्याटर होइन, त्यसमा कन्फ्युज हुन्छ। सो फ्याटर टेल्स फ्याट किन हुन्छ? बिकज एक्सट्रिम मुभमेन्ट्स आर मोर लाइकली टु ह्यापन। अनि मोर पिक्ड किनभने देयर आर मेनी डेज विथ नो चेन्ज अर भेरी स्मल चेन्ज देन अजम्ड बाई नर्मल डिस्ट्रिब्युसन। सो स्ट्रिक्ट नर्मालिटी भन्दा चाहिँ इट्स मोर पिक्ड अनि हेभ मोर फ्याटर टेल्स, तर नेभरदलेस इट अल्सो नर्मालिटी अजम्पसन पनि वी क्यान युज। अब मोडलमा अपर्च्युनिटी कस्ट भन्ने कुरा पढ्यो कि पढेनौ? सो एक्ज्याक्टली नर्मल डिस्ट्रिब्युसन नभए पनि इट्स बेटर वी युज नर्मल डिस्ट्रिब्युसन, किनभने नर्मल डिस्ट्रिब्युसन इज अ बेटर एउटा त एप्रोक्सिमेसनलाई हेल्प गरिहाल्छ। अनि हामीलाई मेन चाहिने जुन फिचर्सहरू हो त्यो चाहिँ नर्मल डिस्ट्रिब्युसनबाट इट इज इजियर टु अज्युम के टेडियस म्याथमेटिक्स अल द्याट चाहिँदैन। नर्मालिटी अजम्पसनबाट नै वी क्यान गेट बेटर एप्रोक्सिमेसन देन एनी अदर मोडल विदाउट डुइङ टेडियस म्याथमेटिक्स। अब योभन्दा नि टेडियस हुन्थ्यो भनेपछि त सोच न। सो द्याट्स वाइ
we use normal distribution अनि normality assumption को empirical evidence र log normal suggest गर्ने यो दुईटा कुरा भयो ठीक छ log normal ले चाहिँ normal distribution जस्तो हुन्छ suggest गर्छ भने real मा चाहिँ the distribution are more peaked अनि and has fatter tails due to the किन हुन्छ त extreme events र no transaction or very small change भएको दिन चाहिँ बढी हुन्छ then normal distribution ले भनेको जस्तो ल अब यहाँ एउटा क्वेशन छ अब आज क्वेशन चाहिँ म सोध्छु भन्दा पनि तिमीहरू सबैजनाले गर्छौ अनि म आन्सर चाहिँ एकजनाले सोध्छु है त ल the shares of Abingdon Life can be modeled using log normal model in which eta equals to 0.104 per annum देखिरहेछ नि है स्क्रिन क्वेशन आयो नि आइरहेछ दिन्छु हामी eta छ 0.104 and sigma equals to 0.4 per annum if the current price is 2 derive a 95% confidence interval for the share price in 1 week time assuming there are exactly 52 weeks in a year so किनभने हाम्रो यो सबै एटाहरु सबै per annum मा छ सो यसलाई पनि 52 weeks लाई पनि 1/52 को टर्ममा 1/52 लेख year मा 52 weeks हुन्छ नि त सो हामीलाई कति टाइम को चाहियो 1/52 टाइम को चाहियो 1 week को चाहियो के त्यही भएर 1/52 लेख अनि 95% कन्फिडेन्स इन्टरभल निकाल अरे अब 95 म फर्मुला पनि भनिदिन्छु 95% कन्फिडेन्स इन्टरभल को फर्मुला के थियो हाम्रो x प्लस म्यू प्लस माइनस 1 अनि त्यो अब 95% भनेपछि 1.96 इन्टु सिग्मा थियो नि हैन अब त्यही कुरालाई यहाँ यसरी आयो सो त्यही कुरालाई भ्याल्युजहरु रेलेभेन्ट भ्याल्युजहरु हालेपछि log at time su security price को log at time u is equal to log st plus a time u minus t plus minus 1.96 sigma u minus t भनेको के हो टाइम इन्टरभल यहाँ कति टाइम इन्टरभल छ 1/52 छ ल राखेर आन्सर निकालेर मलाई भन नीलम छैन र छु त यहाँ मुख धुदै थिए अनि धुकै थिइन अनि भन्नुस् न तिमीहरू कोही पसल गर्छ कोही मुख धुनु गर्छ हैन अहिले भर्खर टेबलमा बसिरहेको थिए क्या कस्तो भयो अनि मुख धुको ए ल यो गर त गर्न आउँदैन भने थियो फर्स्टमा यो पनि दिएछु कन्फिडेन्स इन्टरभलको फर्मुला बिर्स्यौ कि भनेर अब गर त भ्याल्युजहरु कति स्ट्रेट फरवर्ड छ इजी छ
कति आयो एन्सर? रुक म सोध्छु। अमित दिदी कति आयो एन्सर? म त गर्दैछु बल्ल। के गर्दैछौ? कहाँ पुग्यो? म यहाँ झुकिएकै सुरुमै। सिधा फर्मुला छ, के झुक्यो होला? ल ल गर, मलाई एन्सर भन है। दिदी 1.9823 र 2.026 1.983 र के भनेको 0.586 पो आयो त। हेर त 0.586 र 0.8 कहाँ बिग्रियो? त्यसलाई फेरि इको पावरमा लानुपर्ने होला नि। हो इको पावरमा लानुपर्छ। सेयर प्राइस र एसटी हो। पहिला यु नै निकाल न, लगको चाहिँ कति आयो? ए इको पावरमा लगाएपछि निकालेको एन्सर भनेको। ल कसैलाई गर्न आएन अथवा गरिसकेछौ भने चेक गर त। लग एसयु को दुईटा इन्टरभल निकाल, किनभने हामीलाई सेयर प्राइस चाहिने हो। सेयर प्राइस भनेको एसयु हो। सेयर प्राइस भनेको एस हो, एट टाइम यु चाहिँ एसयु भयो। सो एसयुलाई चाहिँ एसयुको भ्यालु निकाल्दा चाहिँ त्यो लग उता गएर इको पावर त्यो आएको इन्टरभल हुन्छ। चेक गर आफ्नो एन्सर। सबै कुरा स्ट्रेट फरवर्ड छ। एटा दिएको छ, सिग्मा दिएको छ। ऑल यु हेभ टु से इज यु माइनस टी चाहिँ टाइम इन्टरभल हो 1 वीक। एउटा एक वर्षमा देयर आर 52 वीक्स। सो द टाइम इन्टरभल द्याट वी आर लुकिङ फर इज 1/52। लास्टमा एसयुको कन्फिडेन्स इन्टरभल निकाल।
आयो सबैलाई? अमितलाई आयो? अमित हजुर आयो एन्सर? एन्सर तपाईँ देखाइदिइसक्नु आइहाल्यो नि। बुझ्यो नि के गरेको हो? मैले यो लग 2 त्यहाँ क्वेसनमा 200 देखा जस्तो लाग्छ, लग 2 यसमा बुझिनँ। 2.00 हो। ए 2.00 रहेछ। अनि यो 1/52 कसरी भएको? u - t भनेको 1/52 हो कि? u - t भनेको चाहिँ हामीले 1 विक टाइम इन्टरभललाई हेर भनेछ। अनि हामीसँग 1 इयरमा चाहिँ 52 वटा विक हुन्छ भनेपछि 1 विक भनेको चाहिँ 1 इयरको 1/52 पार्ट हो। त्यसरी टाइम इन्टरभल। भयो सबले गर्यो? क्लोज गरिदिऊ। कोही बोलेन त्यसको मतलब हुन्छ नै होला। ल आजकोमा के क्वेसन छ?